नमस्कार। भैरहवा टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। प्याप्सन रूपन्देहीले सञ्चालन गरिरहेको एक शैक्षिक कार्यक्रममा हामी नेपाली विषय अध्ययन गरिरहेका छौँ र नेपाली विषय अन्तर्गतको कथा पहिलो पाठ कथा सिद्ध्याएर हामी व्याकरण खण्डमा प्रवेश गरिसकेका छौँ र व्याकरण खण्डबाट पनि शब्द वर्गको पहिलो विकारी पद अन्तर्गत पर्ने नाम, सर्वनाम, विशेषण र क्रियापद अध्ययन गरिसक्यौँ भने अविकारी पद अन्तर्गत पर्ने नाम योगीको बारेमा थोरै हामीले चर्चा गरिसकेका छौँ। आज हामी नाम योगीलाई थप चर्चा गर्दै बाँकी रहेका अन्य क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपातलाई क्रमशः चर्चा गर्दै जानेछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा हुनुपर्छ, यो शब्द वर्ग हामीलाई प्रश्न नम्बर 5 मा रेखाङ्कित शब्दहरूको शब्द वर्ग पहिचान गरी लेख्नुहोस्। हामीलाई 3 अङ्कको आउँछ परीक्षामा। 6 वटा शब्दहरूमा रेखाङ्कन गरिएको हुन्छ, जसमध्ये विद्यार्थी भाइ बहिनीहरूलाई मैले जानकारी गराइहालौँ कि विकारी पद अन्तर्गत पर्ने नाम, सर्वनाम, विशेषण र क्रियापद 4 वटा विशेष गरी अनिवार्य रूपमै त्यो वाक्यमा रहेको हुनेछ र त्यसपछि बाँकी रहेका 2 वटा नामयोगी अथवा क्रियायोगी, संयोजक, विस्मयादिबोधक या निपात मध्ये कुनै 2 अनिवार्य रूपमा सोधिनेछ। यसरी 3 अङ्कको हुने प्रश्नमा विकारी पद अन्तर्गतबाट 4 वटा र त्यसै गरी अविकारी पद अन्तर्गतबाट 2 वटा प्राय सोधिने परम्परा रहेको छ। मैले सोको बारेमा जानकारी गराएँ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरूलाई रेखाङ्कित शब्द वर्गको पहिचान गर्न त अझै सजिलो भयो नि त। आखिरी 4 वटा त प्राय 4 वटा त यहाँबाट पर्दो रहेछ अथवा विकारी पद अन्तर्गतबाट पर्दो रहेछ। 2 वटा मात्रै रह्यो। 2 वटामा हेर्नुहोस् त, तपाईलाई अप्ठ्यारो अथवा कन्फ्युजन त्यस्तो लाग्ने भनेको एउटा नामयोगी, अर्को क्रियायोगी, बाँकी रहेको संयोजक, विस्मयादिबोधक र निपात यहाँहरूले अलि सजिलो मान्नुहुन्छ, मलाई विश्वास छ। हामी आजको विषयवस्तुलाई अगाडि बढाउँ। हामी सबैभन्दा पहिला नामयोगीलाई हामी थप चर्चा गर्नेछौँ। मैले यसको हिजो केही प्राविधिक अथवा टेक्निकल कुराहरू, प्राविधिक कुराहरू मात्रै मैले हिजो थोरै चर्चा गरेको थिएँ। त्यो के भनेको थिएँ भने यहाँ नामयोगीको उदाहरणमा पर्ने शब्दहरू नामयोगी मात्र हुने छैनन् कि जसरी सबै सर्वनामहरू सर्वनाम मात्रै भएनन्, प्रयोगका आधारमा विशेषण पनि हुन सक्ने भनेर हिजोको कक्षामा हामीले अलि छलफल गरिसक्यौँ। मैले यसको विषय मात्रै उठान गरेँ। तपाईले हिजोको कक्षालाई फेरि आफ्नो कापीमा लेख्नु भएको छ, एकपटक हेर्नु होला यदि कतै कन्फ्युजन दुविधा रह्यो भने। त्यस्तै नामयोगीका उदाहरणहरू, नामयोगीका सबै शब्दहरू नामयोगी मात्रै हुने छैनन्। नामयोगी हो कि होइन भनेर चिन्ने पहिलो आधार भनेको शब्दसँग नाम, सर्वनाम र विशेषणसँग जोडिएको छ कि छैन भन्ने पहिलो आधार हो। तपाईलाई मैले हिजो बताएको छु यो कुरा। त्यति मात्रै होइन, नाम, सर्वनाम र विशेषणसँग मात्र होइन, यो कहिलेकाहीँ अव्ययसँग पनि जोडिएर आउँछ है भन्ने कुरा मैले फेरि तपाईलाई पुनर्ताजगी बनाएँ है। ल, त्यसो भए त्यही टेक्निकल विषय अथवा प्राविधिक कुराहरू जस्तो एउटै शब्द क्रियायोगी पनि हुन सक्ने, त्यही एउटै शब्द नामयोगी पनि हुन सक्ने, कस्तो अवस्थामा अलिकति प्रयोगका आधारमा थोरै हेरौँ है त। ल हेर्नुहोस्, टेबलमाथि
देखिराख्नु भएको छ नि हैन? टेबलमाथि पुस्तक छ। ल हेर्नुहोस् त, टेबलमाथि पुस्तक छ। अब यसलाई यस्तो पनि भन्न मिल्छ, फेरि नआत्तिनुहोस्, पुस्तक टेबलमाथि छ भन्न पनि पाइन्छ, यसलाई पछाडि सार्न पनि पाइन्छ। टेबलमाथि पुस्तक छ एउटै डिकामा आयो। किन भन्नुहोस् त? किनकि टेबलको ट्याक्क माथिपट्टि भनेपछि त्यहाँ जोडिएको छ, जोडिएको अवस्था हो, त्यहाँ सँगसँगै छ। टेबल यहाँ छ अनि यहाँ किताब छैन, पुस्तक छैन। कहाँ छ पुस्तक? पुस्तक यहीँ जोडिएको छ, त्यसैले हामीले एउटा डिकामा लेखेका हौँ। अनि त्यही मात्रै हो? होइन, छानामाथि घिरौँला फल्यो। ल हेर्नुहोस् त, अब छानामाथि फर्सी फल्यो, छानामाथि घिरौँला फल्यो। ल हेर्नुहोस् त, छानामाथि, तपाईँ कल्पना गरिहाल्नुहोस्, सोचिहाल्नुहोस् कि छानामाथि के घिरौँला यत्तिकै माथि अडिएको छ? छैन, त्यही टाँसिएको छ। बुझ्नुहुन्छ नि होइन? त्यही टाँसिएको छ, त्यसैले एउटै डिकामा आयो। अब त्यसो भए यो माथि भन्ने शब्द यहाँनिर त नामयोगी भयो, यहाँनिर नामयोगी भयो भने यो माथि शब्द, ल हेर्नुहोस् त, अब किताब माथि छ। ल अब हेर्नुहोस् त, हामीले किताब यो वाक्यमा टेबल माथि ट्याक्क खोज्न जान्थ्यौँ, मुनि कुना काट्छ या कोही दलिल सलिल कहीँ चार्नु पर्थ्यो? कतै चार्नु पर्दैन थियो। र्याकस्याकै चार्नु पर्थ्यो? पर्दैन थियो। अघि भने जस्तै छानामाथि घिरौँला छ भनेपछि त्यो छानो खरको होला या टिनको होला, त्यसको माथि खोज्न जान्थ्यौँ। अब यहाँ किताब माथि छ भन्ने बित्तिकै कहाँ खोज्न जाने? यसले क्रियापदको मात्रै विशेषता जनायो, माथि भएको कुरा मात्रै जनायो, त्यसैले यो नामयोगी नहुने। के हुने? के हुने हो? तपाईले पढ्नु भएको छ नि पहिला पनि, यो अवस्थामा क्रियायोगी हुने। किताब माथि छ भनेर यो एउटै डिकामा पनि लेख्न हामी सक्दैनौँ। यहाँनिर स्पष्ट हुनुभयो नि होइन? अब टेबल मुनि भन्नुहोस्, ढोका बाहिर भन्नुहोस्, ढोका भित्र भन्नुहोस्, होइन? गेट बाहिर भन्नुहोस्, चप्पल हरायो, कहाँ राखे थिइस् चप्पल भनेर सोध्नुभयो मम्मीले, होइन? ढोका बाहिर राखे थिएँ अथवा गेट बाहिर राखे थिएँ भनेपछि गेटको बाहिर हेरिन्छ नि हामी एकछिन। अब त्यो पुरा गेटको बाहिर सबै एरिया खोज्न जानु त पर्दैन। यदि त्यो अवस्थामा गेट बाहिर चप्पल थियो भन्ने हो भने त्यो जोडिएर आउने। यदि चप्पल बाहिर छ भन्ने हो भने यो बाहिरलाई हामी जोड्न सक्दैनौँ। यो नामयोगी होइन। किन होइन? कि हामी चप्पल बाहिर छ कहाँ खोज्न जाने? बाहिर भनेपछि त यसले यो भएको यो क्रियापदको कार्य व्यापारको विशेषता मात्रै जनाउँछ। यसले त क्रियापदको विशेषता मात्रै जनायो। अब क्रियापदको विशेषता जनाउने शब्द नामयोगी नभएर क्रियायोगी हुन्छ भन्ने कुरा हामी केही समयपछि पढ्नेछौँ। मैले यहाँ नामयोगी र क्रियायोगी बीचको फरकको कुरा मात्रै यहाँ तपाईलाई सिकाएँ कि नामयोगी त्यही शब्द प्रयोगका आधारमा नामयोगी हुन सक्छ र त्यही शब्द प्रयोगका आधारमा क्रियायोगी हुन सक्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्छ। यदि यति कुरा मात्रै तपाईले ध्यान दिनुभयो भने ढोका बाहिर भन्ने बित्तिकै एउटै डिकामा लेखिन्छ भन्ने कुरा बुझ्नुहोस्। ल हेर त, भन्छन् नि कहिलेकाहीँ फिल्ममा तपाईले तिम्रा लागि म ज्यान दिन तयार छु, होइन?
तिम्रा लागि म ज्यान दिन तयार छु। अब तिम्रा लागि भनेपछि विशेषणसँग आयो। हेर्नुहोस् है, विशेषणको विशेषता जनायो। तिम्रा लागि म ज्यान दिन तयार छु। फिल्ममा आएको कुरालाई मैले जोडेको मात्रै हो विद्यार्थी भाइ बहिनीहरूलाई, होइन? तिम्रा लागि, तिमी बिना, तिमी बाहेक। ल हेर त, यी आदि कुराहरू हामीले नामयोगी हुने र जसलाई हामीले एउटै डिकामा पनि लेखिने। ल हेर त, तिमीसित बनौला, तिमी बाहेक बनौला, होइन? यहाँ नामयोगीका उदाहरणमा भन्न सक्छौँ नि, होइन? यसका केही थप नामयोगीका अन्य थप उदाहरणहरू मैले तपाईँलाई टेलिभिजनको स्क्रिनमा देखाउने छु स्लाइड मार्फत। तपाईँले फटाफट आफ्नो कपीमा टिप्नुहोस् है त। ल हो, नामयोगी एकपटक ध्यान दिनुहोस् त। एकपटक, बहिनीसँग पैसा छ, नामको साथमा आयो। म बाहेक तिम्रो को छ र, बाहेक सर्वनामसँग आयो। ठुलो भन्दा सानो राम्रो छ, विशेषणसँग आयो। राम आजसम्म यही छ, अव्ययसँग आयो। ल हेर्नुहोस् त, यी माथिका जुन रङ्गीन बनाइएका रातो लगाइएका शब्दहरू चाहिँ सबै नामयोगी हुन्। विद्यार्थी भाइ बहिनीहरूले यस बारेमा बुझ्नु भएको छ। अब हामी थप नामयोगीका उदाहरणको लागि फेरि एकपटक हेरौँ है त। नामयोगीका उदाहरणहरू अब तपाईँले आफ्नो कपीमा फटाफट गरी टिप्नु भयो भने पक्कै पनि तपाईँलाई राम्रो हुनेछ। मैले यसका लागि मात्रै 2 मिनेटको समय यहाँ तय गरेको छु, छुट्याएको छु। केही शब्दहरू मैले उच्चारण गरे पनि यहाँहरूले फटाफट आफ्नो कपीमा लेख्दै जानुहोस् है। यी यहाँ जुन देखाइएका छन् यिनीहरू सबै नामयोगीका उदाहरणहरू हुन्। यिनीहरू सबै नामयोगी अन्तर्गत पर्दछन्, तर प्रयोगका आधारमा यिनीहरू अन्य शब्दवर्गमा पनि पर्ने कुरा हामीले चर्चा गरिसकेका छौँ। यो कुरा विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ। ल अब तपाईँले टिपिसक्नु भयो भन्ने मलाई विश्वास छ। यी आदि शब्दहरू नामयोगी हुन्। नामयोगीको बारेमा अब हामीले धेरै चर्चा गर्नुपर्छ जस्तो लाग्दैन। अब हामी नामयोगी पछि आउने क्रियायोगीको विषयमा चर्चा अगाडि बढाउँ है। ल तपाईँ पनि तयार हुनुहोस् है। नामयोगी पढिसक्यौ होइन? त्यसपछि पर्ने ल क्रियायोगी। यसलाई हामी क्रिया विशेषण पनि भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू कहिलेकाहीँ यसमा पनि 2 विधामा परेको पाइन्छ। क्रिया विशेषण। विद्यार्थी भाइ बहिनीहरूले कहिलेकाहीँ ध्यान नदिँदाखेरि यो स पेट काटेको स लेख्नुपर्ने ठाउँमा पातलो स पनि लेख्ने। उच्चारण त ठिकै छ, लेखनमा कहीँ त्रुटि हुनसक्छ। तपाईँले लेख्दा अलिकति ख्याल गर्नुभयो भने गल्ती हुँदैन। ध्यान दिइराख्नु भएको छ। मैले के भने क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ। तपाईँ त्यसमा झुक्किनु पर्ने छैन। अब क्रियायोगी भनेको के हो त? पहिलो कुरा त हामीले यसबाट क्रियायोगी भन्ने बित्तिकै क्रियापदको विशेषता बुझाउने शब्दलाई भनेर बुझौँ होइन? क्रियापदको विशेषता बुझाउने शब्दलाई क्रियायोगी भनेर बुझौँ र यसले कहिलेकाहीँ विशेषणको पनि विशेषता जनाउन सक्छ र त्यसै गरी यसले क्रियायोगीकै विशेषता पनि जनाउन सक्छ। तर हामीले यसको
पहिलो बुझाइ भनेको क्रियापदको विशेषता बुझाउने। त्यसकारणले यो प्राय क्रियापदको नजिक आउँछ, तर त्यसो होइन, अगाडि पनि आउँछ, बिचमा पनि आउन सक्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यसलाई पनि विभिन्न भागमा प्रकारमा विभाजन गरिएको छ। तपाईले पढ्दा थाहा छ। स्थानका आधारमा यसलाई विभाजन गरिएको छ, स्थानवाचक भनेर, होइन? परिमाणका आधारमा विभाजन गरिएको छ, यही क्रियायोगीलाई हो। त्यसैगरी रीतिका आधारमा पनि विभाजन गरिएको छ, यसैलाई। कारणका आधारमा पनि विभाजन गरिएको छ, यसैलाई। समयका आधारमा पनि विभाजन गरिएको छ। यसका डिटेल रूपमा हामीले यसका उदाहरणहरू टेलिभिजन स्क्रिनमै हेर्नेछौँ। त्यस पूर्व हामीले क्रियायोगका केही प्राविधिक, होइन, टेक्निकल पार्टहरू मात्रै, प्राविधिक कुराहरूलाई आज यसमा हामी यहाँ अहिले चर्चा गरौँ है। अब स्थानवाचक भन्ने बित्तिकै तपाईलाई थाहा छ, होइन? त्यही तल, माथि, भित्र, बाहिर, वर, पर, वारी, पारी। ल हेर्नुहोस् त, अब यहाँ यही कुरा छ। अहिले भर्खरै आयो। टेबल मुनि भन्यो भने तपाईँ जोड्नुहुन्छ। टेबल मुनि भन्यो भने एउटै डिकामा लेखिन्छ, यो क्रिया हुन सक्दैन। ल हेर्नुहोस् त, अब झोला कहाँ छ भनेर सोध्नुभयो तपाईले मम्मीले झोला मुनि छ भनिदिनु भयो। ल हेर्नुहोस् त, या झोला तल छ भनिदिनु भयो, अनि झोला माथि छ भनिदिनु भयो। यस अर्थले माथि, तल, वारी, पारी, के उदाहरणहरू हामीले स्थानको आधारमा लिन सक्छौँ। यसलाई हामीले नामयोगीमा पनि पढेका थियौँ, तर नामयोगी प्रयोगका आधारमा अब यिनीहरू सबै नामयोगी मात्रै हुँदैनन्, हामीलाई थाहा भइसक्यो, होइन? प्रयोगका आधारमा यिनीहरू क्रियायोगी पनि हुन सक्छन्। हामी, होइन, बाख्रो कता हरायो, कहाँ चरेको थियो? बाख्रो पारी चरेको थियो। यदि हामीले त्यति बेला बाख्रो खोला पारी, होइन, वाक्य बनाऊ, खसी खोला पारी चर्दै थियो। अब अर्को वाक्य बनाऊ, खसी पारी चर्दै थियो। पारी भने यस्तो बुझ्नुहुन्छ नि, होइन? पारी चर्दै थियो। अब खोला पारी खोलासँगै जोडिएर आयो, एउटै डिकामा आयो। यति बेला यो नामयोगी हुने, तर यो यहाँ चाहिँ नामयोगी हुन नसक्ने, नामयोगी नहुने, के हुने? क्रियायोगी हुने। ल हेर्नुहोस् त, अनि त्यसै गरी अब स्थानको आधारमा धेरै समय नलियौँ। अब परिमाणको आधारमा हुन सक्छ अथवा समयका आधारमा हुन सक्छ। अलिकति, आफ्नो कपीमा पनि लेख्दै जानुहोस् है। अलिकति, यो अलिकति भन्ने शब्द हिजो हामीले परिमाण बोधक विशेषण भनेर पढेका थियौँ, विशेषणको शीर्षकमा। बुझ्नुभएको छ नि, होइन? तपाईलाई थाहा छ यो अलिकति, त्यस्तै थोरै, त्यस्तै धेरै, होइन, त्यस्तै ज्यादै। ल हेर्नुहोस् त, अलिकति, थोरै, धेरै, ज्यादै, यिनीहरू हामीले हिजो विशेषणको उदाहरणहरूका रूपमा पनि पढेका
थियौँ। आज हामी यसैलाई क्रियायोगी अथवा क्रिया विशेषणको रूपमा प्रयोग गर्दैछौँ। क्रिया विशेषण पनि हुन सक्छन् केका आधारमा? प्रयोगका आधारमा। एउटा उदाहरण हेरौँ। रामले भात धेरै खायो। अब अर्को वाक्य पनि ल्याउँ है त। रामले धेरै भात खायो। ल हेर्नुहोस् त, एउटा वाक्य बनायौँ हामीले। रामले भात धेरै खायो। हामीले दोस्रो वाक्य बनायौँ रामले धेरै भात खायो। एउटाले भात धेरै खायो, खानुसँगको क्रियाको विशेषता। ल हेर्नुहोस् त, अर्कोले भातसँगको विशेषता, भात धेरै खाने कुराको विशेषता जनाइरहेको छ। हरि त ज्यादै मूर्ख रहेछ। मूर्ख विशेषण हो नि, होइन? मूर्खको पनि त्यो चाहिँ विशेषणको पनि विशेषता बुझायो। मूर्खको, हरि ज्यादै मूर्ख रहेछ। हरि ज्यादै मूर्ख रहेछ भन्नको अर्थ मूर्खको पनि विशेषता अझ ज्यादै क्रियायोगी। हेर्नुहोस् त, हामीले भनेका थियौँ कि क्रियापदको मात्रै होइन, यसले कहिलेकाहीँ विशेषणको अथवा नामको अथवा क्रियायोगीको पनि विशेषता जनाउँछ। ल यहाँ हामीले अब के भन्यो भने यो धेरै शब्द यदि नामपदको अगाडिपट्टि प्रयोग भयो, नामको विशेषता जनाउन आयो, त्यस अवस्थामा यो विशेषण हुनेछ। भात धेरै खायो, नामपदको विशेषता जनाउन आयो। यहाँ धेरै खायो। अब तपाईँ क्लियर हुनुहुन्छ? भातलाई एकछिन साइलेन्समा राखिदिउँ न, होइन? जे पनि चिज हुनसक्छ। आखिर रामले धेरै खायो भन्नको अर्थ त्यहाँ केही चिज त छ, तर प्रयोग नाम अगाडि छ, क्रियापदको विशेषता जनाउनलाई धेरै शब्दको प्रयोग भएको छ। अब यहाँ चाहे थोरै शब्द राखिदिनुहोस्, चाहे अलिकति शब्द राखिदिनुहोस्, चाहे प्रशस्त राखिदिनुहोस्, होइन? अब रामले ज्यादै खायो, ज्यादै राखिदिनुहोस्। यदि हामीले यसरी पनि क्रियायोगी अथवा नामयोगी के हो भनेर छुट्याउन सक्छौँ। यही क्रियायोगी विशेषण कसरी हुन सक्छ भनेर पनि छुट्याउन सक्छौँ। तपाईँ घडी पनि हेर्दै हुनुहुन्छ होला हो विद्यार्थी भाइ बहिनीहरू? हामीले क्रियायोगी सँगै संयोजक, विस्मयादि बोधक र निपात पनि सिद्ध्याउनु पर्ने छ। तपाईलाई थाहा छ, समय त छैन। अब केही परिमाण बुझाउने, होइन, केही रीति बुझाउने, यसरी उसरी कसरी, रीति बुझाउने यसरी उसरी कसरी त्यसरी, होइन, कारण बुझाउने। तिमी कहाँ जाँदैछौ? के हेर्न जाँदैछौ? फिल्म हेर्न जाँदैछु। ल हेर्नुहोस् त, म फिल्म हेर्न जाँदैछु। ल हेर्नुहोस् त, म फिल्म हेर्न जाँदैछु। कारण बुझाउने कारणवाचक क्रियायोगी। यसका केही उदाहरणहरू हामी फेरि टेलिभिजनको स्क्रिनमा यसका प्रकारसहितका केही उदाहरणहरू हामी हेर्नेछौँ। त्यसलाई फटाफट विद्यार्थी भाइ बहिनीहरूले टिप्नुहुनेछ है त। क्रियायोगी, ल हेर्नुहोस् त, अब यसको परिभाषा हामी धेरै चर्चा नगरौँ, हामीले पढिसक्यौँ। हामी यसका उदाहरणहरूतर्फ लाग्नेछौँ। ल हेर्नुहोस् त, 1 नम्बर कमा स्थानवाचक, खमा समयवाचक, गमा परिमाणवाचक। स्थानवाचकमा अघि हामीले छलफल गरेका कुराहरू आएका छन्। त्यहाँ थप शब्दहरू वर पर, उँधो उँभो, यहाँ त्यहाँ, होइन, जहाँ कहाँ, अगाडि पछाडि आदि इत्यादि शब्दहरू तपाईले आफ्नो कपीमा टिपिहाल्नुहोस् है।
समयवाचक ल हेर्नुहोस् त समय जनाउने कहिले हो त काम सम्पन्न भएको पहिले अब तब जब हिजो होइन आज भोलि पर्सि समय जनाउनेहरू अस्ति पोहोर अचेल भरे टिप्नुहोस् है टिप्नुहोस् टिप्दै हुनुहुन्छ मलाई थाहा छ अबेर तुरुन्त भर्खर यति बेला यतिन्जेल कतिन्जेल आदि जस्ता शब्दले समयको सूचक गर्नेछन् त्यस कारणले यिनीहरू समयवाचक क्रियायोगी हुन्। अर्को तेस्रो नम्बर परिमाणवाचक परिमाण बोधक विशेषण हामीले हिजोको कक्षामा विशेषणको उदाहरणको रूपमा पढेका थियौं त्यही आज हेर्नुहोस् त थप उदाहरणहरू जो मैले अघि नभनेका मनज्ञ यति कति जति अत्यन्त बिछट्ट हेरिराख्नु भएको छ चौपट्ट ज्यादै अझ निकै आदि जस्ता शब्दहरूले परिमाण बुझाउने त्यस अन्तर्गतका क्रियायोगीहरू पर्नेछन्। त्यसपछि घ नम्बर र ङ नम्बर यसको अर्को उदाहरणहरू पनि हामी सँगसँगै हेरौँ है त। रीतिवाचक अन्तर्गत ल हेर्नुहोस् त रीति काम गर्ने तरिका तौर तरिका परिपाटी विभिन्न कुराहरू चालचलन भनिन्छ होइन त्यो काम कसरी सम्पन्न भयो त्यसको कामको शैली के हो होइन सरले बेसरी पिट्नु भयो कहिलेकाहीँ यस्ता शब्दहरू वाक्यहरू आउने गर्छन् यसरी त्यसरी कसरी यसो उसो हैन मान्छे कसरी भित्र छिर्यो त सुटुक्क छिर्यो हैन अनि टुसुक्क बस्यो हैन झट्ट आयो हैन झट्ट देखा पर्यो छिटो चाँडो फटाफट फुत्त आदि जस्ताले रीति बुझाउने कारको शैली बुझाउने अनि कारणवाचकमा उदाहरण हेर्दै हुनुहुन्छ हेर्न भन्न भएकाले देखेकाले सुन्दा गरेर भेटी देखेर आएकामा आदि जस्ता क्रियायोगीहरू हामीले क्रियायोगीको उदाहरण अन्तर्गत पढ्यौं हैन। आज हामीले नामयोगीका उदाहरणहरू र त्यसै गरी क्रियायोगीका प्रकार सहितका उदाहरणहरू नामयोगी र क्रियायोगीमा अलिकति छुट्याउन त्यही शब्द नामयोगी हुने त्यही शब्द क्रियायोगी हुने हुनाले हामीले अलि बढी समय लियौं यसका लागि पक्कै पनि हामीले संयोजक विस्मयादि बोधक र निपातलाई समय धेरै दिने छैनौं छुट्याउने छैनौं तर आज तपाईले बुझ्नै पर्ने भएको हुनाले मैले पनि समय यसका लागि बढी लिएको कुरा तपाईलाई थाहा छ कि क्रियायोगी हुनलाई कस्तो अवस्था हुनुपर्ने र नामयोगी हुनलाई कस्तो अवस्था हुनुपर्ने त्यही एउटै शब्द क्रियायोगी र त्यही एउटै शब्द नामयोगी हुँदा विद्यार्थीमा त्यो दुविधा अब सिर्जना हुँदैन भन्ने कुरामा आज म विश्वस्त छु। यति भन्दै मैले आजको कक्षा यही सम्पन्न गर्ने समय भएको छ। तपाई विद्यार्थी भाइ बहिनीहरूले धैर्यतापूर्वक लगनशील र अनुशासित भएर टेलिभिजनबाट आफूलाई केही सिक्ने वातावरण आफै सिर्जना गर्नुभयो केही सिक्नुभयो र मलाई पनि ध्यान दिएर हेर्नुभयो र सिक्नुभयो त्यसका लागि आभार प्रकट गर्छु र बिदा हुन्छु। धन्यवाद।